राष्ट्रपतिको निर्वाचनमा भोट माग्दै एमालेका उम्मेदवार सुभाष नेमुवाङ पुगे राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूलाई सघाउने एमालेको भनाई, पुस 10 को सहमतिलाई मध्यनजर गरेर निर्णय लिन्छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रपति उम्मेदवार सुभाष नेमुवाङ र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। मन्त्रीमण्डल विस्तारको गृह कार्य आजैबाट हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 8 दलीय गठबन्धन 5 वर्ष जाने दाबी। यही गठबन्धनबाट प्रचण्ड पछि माधव नेपाल र अन्तिममा शेरबहादुर देउबा प्रधानमन्त्री हुने नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको टिप्पणी। यो गोप्य मतदान हो, राष्ट्रपतिको निर्वाचनमा भोट क्रस हुने सम्भावना रहेको शशाङ्क कोइरालाको भनाई। राष्ट्रपतिमा रामचन्द्र पौडेलको पक्षमा भोट खसाल्छौं भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्टीकरण। रामचन्द्र पौडेल हस्तक्षेपकारी राष्ट्रपति नभएर देशको अभिभावक बन्ने नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको भनाई। राष्ट्रपतिमा जिताइदिन मत माग्दै रामचन्द्र पौडेलले सांसदहरूलाई लेखे पत्र। राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकारी अधिकार प्रयोग गर्न खोजेको राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालको भनाई। एलडीसी सम्मेलनमा भाग लिन उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ दोहा जाँदै माओवादी स्थिर बस्ने पार्टी होइन भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको दाबी। त्रिवीलाई माओवादीको पत्र। 85 नेतृत्वको संगठन आधिकारिक। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको सरकारवालाहरूको भनाई। उपरथी प्रेम शाही पक्राउ प्रकरणमा पक्राउ परेका 2 सैनिकलाई अदालत हाजिर गराउने आदेश बुझ्न सेनाको आनाकानी। भरतपुरको कालिका चोकमा युवती मृत भेटिन्। सँगै बसेका 3 जना पक्राउ परे। 2 वर्षीय छोरी हत्या गरेको आरोपमा बागलुङको जैविनीमा 1 युवक पक्राउ। आँबु खैरेनी दमौली सडक खण्ड राति दैनिक 4 घण्टा बन्द हुने। अब पोखराबाट हुने भयो भद्रपुर सिधा उडान। 7,500 रुपैयाँ भाडा तोकियो। मिठो ब्याज र लघुवित्त पीडितले गरे जनकपुरमा प्रदर्शन। 26 अङ्कले घट्यो नेप्से परिसूचक। 1 अर्ब 34 करोडको शेयर कारोबार। सिद्धार्थ र प्रिमियर इन्सुरेन्स बीच एकीकृत कारोबार सुरु। रुस युक्रेन युद्धको शान्तिपूर्ण अवतरणको पक्षमा बोलियो चीन। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा युएईलाई नेपाललाई दियो 208 रनको लक्ष्य। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग भोट माग्दै सुभाष नेमुवाङ रासोपाको कार्यालयमा पुगेको प्रसङ्गबाट। राष्ट्रपति चुनावमा भोट माग्न सुभाष नेमुवाङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालयमा पुग्नुभयो। नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका उहाँ पार्टीका केही नेतासहित वसुन्धरामा रहेको रासोपाको कार्यालय पुग्नु भएको हो। उहाँले राष्ट्रपति चुनावमा मत दिएर सहयोग गर्न आग्रह गरेको रासोपाका एक नेताले बताउनुभयो। राष्ट्रपति चयनका लागि 25 गते मतदान हुनेछ। एमालेबाट नेमुवाङ र नेपाली कांग्रेस सहितको 8 दलीय गठबन्धनबाट रामचन्द्र पौडेल उम्मेदवार रहनु भएको छ। राष्ट्रपतिमा कसलाई सहयोग गर्ने भनेर रासोपाले अहिलेसम्म आधिकारिक निर्णय गरेको छैन। यसअघि नेमुवाङ सहित एमालेका नेताहरूले नेकपा एकीकृत समाजवादीको कार्यालयमा गरेर मत मागेका थिए। यसैबीच नेकपा एमालेका राष्ट्रपतिका उम्मेदवार सुभाष नेमुवाङ सहितको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेको छ। नेकपा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा संसदमा सहभागी हुने राजनैतिक दलहरूसँग भेटघाट गर्ने क्रम स्वरूप नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग भेट गर्नु भएको हो। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले रासोपाले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीबाट उम्मेदवार दिनुभएका नेमुवाङलाई सहयोग गर्ने कुरा भनाइबाट बुझेको बताउनुभयो। उहाँले यसबेला सरकारले खोजेको सहमतिलाई सहमतिको दिशातर्फ लैजान सक्ने व्यक्ति नेमुवाङ नै रहेको बताउनुभयो। उहाँले राष्ट्रपाले भने आन्तरिक छलफलपछि निर्णय गर्ने कुरा राखेको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले भने भेटमा एमाले प्रतिनिधिले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको र आफूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको बताउनुभयो। महामन्त्री ढकालले पुस 10 गतेको सहमति आफूले मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी
निर्णय गर्ने कुरामा आफ्नो पार्टी रहेको बताउनुभयो। राष्ट्रपति निर्वाचन नजिकिएसँगै उम्मेदवारहरू सांसदहरूलाई भेट्ने क्रममा व्यस्त रहेका छन्। यसैबीच नेकपा एमालेका राष्ट्रपतिका उम्मेदवार सुभाष चन्द्र नेमुवाङले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गर्नु भएको छ। एमालेका उपाध्यक्ष समेत रहनुभएका उहाँले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न अध्यक्ष नेपालसँग भेट गर्नु भएको हो। उहाँसँगै नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासैत र विमला राई पौडेल हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीबाट भने अध्यक्ष नेपाल सहित उपाध्यक्ष प्रमेश अमाल, महासचिव डाक्टर बेदुराम भुषाल, उपमहासचिव प्रकाश ज्वाला र सचिवालय सदस्य रामचन्द्र झा छलफलमा सहभागी रहनु भएको थियो। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेसको तर्फबाट 8 दलको समर्थनमा उम्मेदवार बन्नुभएका रामचन्द्र पौडेल र नेकपा एमालेका उम्मेदवार सुभाष नेमुवाङ राष्ट्रपतिका लागि सहयोग माग्न तीव्र भेटघाटमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीले भने सचिवालय बैठकबाट राष्ट्रपतिमा कांग्रेस उम्मेदवार रामचन्द्र पौडेललाई सघाउने निर्णय गरिसकेको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खटिवडाले भेटमा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति चुनावमा एमाले उम्मेदवारलाई मतदान गर्न आग्रह गरेको बताउनुभयो। उहाँले पार्टी अध्यक्ष नेपालले मत माग्न आएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा गरेको बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टी रामचन्द्र पौडेलको प्रस्तावक रहेको र तत्काल यसै गर्छौं भन्ने सम्भावना नरहेको उल्लेख गर्दै एक पार्टीले अर्को पार्टीको नैतिकतालाई बुझेर अगाडि बढेको बताउनुभयो। त्यस्तै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफूहरूले पार्टीबाट उम्मेदवार नेमुवाङलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेको र कुराकानी सकारात्मक रहेको उल्लेख गर्नुभयो। उहाँले दुई पार्टी बीचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा पनि सहमति भएको बताउनुभयो। उपमहासचिव गुरुङले दुई पार्टी बीच पार्टी एकताको अभियानको शुभारम्भ भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तारको गृह कार्य सुरु भएको बताउनु भएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने 8 दलले सांसदलाई प्रशिक्षण कार्यक्रमपछि उहाँले यस्तो बताउनुभयो। उहाँले विश्वासको मत राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि मात्रै लिने बताउनुभयो। उहाँले 8 दलीय सत्ता गठबन्धन 5 वर्ष जाने दाबी समेत गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले प्रचण्डपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने बताउनुभयो। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने 8 दलले सांसदलाई प्रशिक्षण कार्यक्रम अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले माधव नेपाल 1 वर्षका लागि प्रधानमन्त्री बन्ने बताउनुभयो। 25 गतेपछि अर्को गठबन्धन बनेर प्रधानमन्त्री देउबा बन्नुहुन्छ भन्ने चर्चा छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, शेरबहादुरजीले यही सरकार टिकाउनुहुन्छ, हामी सरकारमा जान्छौँ, त्यसपछि बीचमा माधव नेपाल पनि 1 वर्षका लागि प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि अन्तिममा चुनावी सरकारको नेतृत्व देउवाले गर्नुहुन्छ, उहाँको भनाइरहेको छ। उहाँले अहिले गठबन्धन बनेपछि स्थिरता भन्ने नरहेको बताउनुभयो। यो गठबन्धन पछिसम्म जान्छ भन्ने आफूलाई विश्वास रहेको बताउनु भएको छ। उहाँले मन्त्री परिषद विस्तार चाँडै हुने बताउँदै आफू सरकारमा जाने कुरा अहिले भन्न नसक्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिमा 8 दलीय गठबन्धनको तर्फबाट उम्मेदवार रामचन्द्र पौडेल विजयी हुने बताउनुभयो। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने 8 दलले सांसदलाई प्रशिक्षण कार्यक्रमपछि उहाँले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिमा रामचन्द्र पौडेलजी विजयी हुनेमा विश्वस्त छौँ, उहाँको पक्षमा भोट खसाल्ने विश्वास दिलाउँदै मैले आफ्नो कुरा टुङ्ग्याएको छु। विगतका राष्ट्रपतिबाट हुन गएको त्रुटिहरूबारे ध्यानमा राखेर अब आउने राष्ट्रपतिले गम्भीर बन्नुपर्ने माधव नेपालको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले फागुनको 25 गते हुने राष्ट्रपति निर्वाचनमा कांग्रेसबाट उम्मेदवार बन्नुभएका रामचन्द्र पौडेललाई जिताउनका लागि अभिमुखीकरण गरिएको बताउनुभयो। कार्यक्रममा 8 दलकै नेताहरूलाई पौडेललाई जिताउन मत मागेको उहाँले बताउनुभयो। राष्ट्रपति पदको मर्यादा कायम राख्ने, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र संविधानको रक्षा गर्दै अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलबाट आएको छ। उहाँले भन्नुभयो, हामीले चाहेको भनेको विगतमा राष्ट्रपतिबाट जे भए अब कुनै पार्टीको कुनै गुटको नबन्ने अवस्था हुनुपर्छ र हस्तक्षेपकारी भूमिका नहुने र देशको अभिभावक बन्ने परिस्थिति रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि हुन्छ भन्ने लागेको छ उहाँले भन्नुभएको छ। 8 दलका नेताहरू एकै ठाउँ भएर रामचन्द्र पौडेलको पक्षमा मत मागिएको पनि उहाँले बताउनु भएको छ। फागुनको 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनका लागि 8 दलीय गठबन्धनबाट उम्मेदवार बन्नुभएका नेपाली कांग्रेसका रामचन्द्र पौडेलले मत माग्दै सांसदहरूलाई पत्र लेख्नु भएको छ। उहाँले 8 दलका सांसदहरूलाई पत्र लेख्दै आफू सबै धर्म, संस्कृति, जात, वर्ग, लिङ्ग र समुदायको अधिकारको प्रत्याभूति रहेको वर्तमान संविधानको अक्षर र मर्मको परिपालना गर्दै परिवर्तनको जगेर्ना गर्ने अठोटका साथ राष्ट्रपतिको उम्मेदवार बनेको उल्लेख गर्नु भएको छ। राष्ट्रपति निर्वाचनका लागि नयाँ बनेको 8 दलको समर्थन पौडेललाई छ भने नेकपा एमालेका तर्फबाट सुभाष नेमुवाङ चुनावी मैदानमा रहनु भएको छ।
राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्र राष्ट्रपति भएको आरोप लगाउनु भएको छ। सिंहदरबार स्थित आफ्नो कार्य कक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमाले जुन कुनै पनि विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिहरूका कारण राष्ट्रपति एमालेको मात्र भएको बताउनुभयो। उहाँले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट 2 पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको दावी गर्नुभयो। उहाँले 2 पटक लैजाँदा समेत विधेयक पास नगर्नु पीडादायी रहेको बताउनुभयो। उपाध्यक्ष अर्यालले राष्ट्रपतिले राष्ट्रपति जस्तो पदमा बसेर अरूको इशारामा नागरिकता विधेयक रोकेको दावी गर्नुभयो। उहाँले राष्ट्रपति भइसकेपछि सबै पार्टीलाई अभिभावकत्व हिसाबले हेर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारीले नागरिकता विधेयकको सवालमा कार्यकारी अधिकार नै प्रयोग गर्ने हिसाबले अगाडि बढेको पनि आरोप लगाउनु भएको छ। उप प्रधानमन्त्री समेत रहनुभएका बौद्धिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ अति कम विकसित मुलुकहरू LDC को सम्मेलनमा भाग लिन कतारको दोहा जानुहुने भएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाने भनिए पनि उहाँको भ्रमण स्थगित भएपछि मन्त्री श्रेष्ठ दोहा जाने तय भएको बताइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार श्रेष्ठ 5 देखि 9 मार्चमा दोहामा आयोजना हुने LDC को सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। उहाँ सम्मेलन सकिएपछि मार्च 7 स्वदेश फर्कने कार्यक्रम छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मन्त्री श्रेष्ठलाई सम्मेलनमा भाग लिन पठाउने निर्णय गरेको थियो। नेपालले यस वर्षदेखि LDC को अध्यक्षता गर्ने तालिका छ। यसअघि मालवीले यसको अध्यक्षता गरिरहेको थियो। श्रेष्ठले भ्रमणका क्रममा LDC सम्मेलनका प्लेनरी सेसनमा भाग लिनुहुनेछ भने विभिन्न देशका प्रतिनिधिसँग द्विपक्षीय छलफल समेत गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै दोहामा रहेका नेपालीहरूसँग समेत मन्त्री श्रेष्ठले भेट तथा छलफल गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादी स्थिर बसेर देशको विकास सम्भव नरहेको बताउनु भएको छ। कीर्तिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहनुभएका उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालेर आम मानिसहरूले माओवादी केन्द्र अस्थिर भएको भनिरहे पनि अहिलेसम्म माओवादी स्थिर भएको भए देश यो अवस्थामा परिवर्तित हुन नसक्ने दावी गर्नुभयो। उहाँले माओवादी स्थिर भएर बसिरहेको भए सेना समायोजन शान्ति प्रक्रियाका कामहरू अगाडि नबढ्ने दावी गर्नुभयो। उहाँले माओवादी कहिले पछि कहिले अघि बसेर देशको जिम्मेवारी वहन गरिरहेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र बेपत्ताहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। उहाँले राजनीतिमा अहिले हरेक स्थानमा चुनौती रहेको भन्दै त्यसलाई चिरेर आफू अगाडि बढ्ने बताउनुभयो। उपमहासचिव गजुरेलले प्रधानमन्त्री दाहाल पदका लागि सत्तामा नगएको पनि बताउनु भएको छ। गजुरेलले प्रधानमन्त्री दाहाललाई देशलाई सुशासनतर्फ लैजान नै राष्ट्रिय सहमतिलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको उल्लेख गर्नु भएको छ। नेकपा माओवादी केन्द्रले पञ्चासिंह नेतृत्वको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेराश्रमी क्रान्तिकारी आफ्नो आधिकारिक भातृ संगठन भएको बताएको छ। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले त्रिभुवन विश्वविद्यालयमा पत्र पठाउँदै सिंह नेतृत्वको संगठन आधिकारिक भएको बताउनुभयो। आफ्नो विद्यार्थी संगठनको जस्तो नाम भएका अरू संगठन र समानान्तर कमिटी पनि भएकाले स्वतन्त्र विद्यार्थी युनियन सोभिको चुनावका लागि माओवादीले पत्र पठाएको हो। त्रिभुवनमा चैतको 5 गते चुनाव हुने जनाइएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको भन्दै नेपाली चियाले स्वर्ण, रजत र सिल्भर अवार्ड विजेता भएको छ। चीनको चीन चिया मार्केटिङ सङ्घले आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली 10 उत्पादक संस्थाले अवार्ड विजेता भएको बिहिबार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। बोर्डले नेपालमा उत्पादित 16 वटा चियाको नमुना परीक्षणमा पठाएकोमा 10 प्रकारका चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको बताएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले नेपालको चियाको चिनिया बजार राम्रो रहेको बताउनुभयो। उहाँले बोर्डले नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनका लागि पहल गरिरहेको बताउनुभयो। उहाँले चीनमा नेपाली चियाको अनलाइन विज्ञापन सुरु भइसकेको बताउनुभयो। भट्टराईले अवार्ड विजेता भएसँगै नेपाली चिया अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जाको रहेको र आर्थिक उन्नतिका लागि महत्त्वपूर्ण मानिने बताउनुभयो। उहाँले गत वर्षको तुलनामा नेपाली चियाको अन्तर्राष्ट्रिय बजारमा निर्यात 36% बढेको बताउनुभयो। उहाँले नेपाली चियाको निर्यात वृद्धिले नेपाली चियाको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गएको पनि बताउनु भएको छ। नेपाली सेनाका उपरथी प्रेम शाहीलाई सहयोग गरेको भन्दै पक्राउ परेका 2 सैन्य अधिकारी बारे सर्वोच्च अदालतले दिएको आदेश सङ्घीय अड्डाले बुझ्न आनाकानी गरेको छ। शाहीलाई सघाएको आरोपमा पक्राउ परेका प्राड विभागका प्रमुख सेनानी कुलदीप तिमिल सिन्हा,
र महासेनानी महेन्द्र जङसाईलाई 3 दिनभित्र उपस्थित गराउन बुधबार सर्वोच्च अदालतले आदेश दिएको थियो। न्यायाधीश हरि फुयालको इजलासले म्याद सूचना प्राप्त भएको मितिले 3 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ पेश गर्न भनेको थियो। सर्वोच्चको आदेश दर्ता गर्न पुगेका अदालतका कर्मचारी र आफन्तलाई जङ्गी अड्डाको दर्ता शाखा पुगेको बताइएको छ, तर सेनाले आदेश दर्ता गर्न नमानेको एक आफन्तले बताएका छन्। यो आदेश बन्ने बित्तिकै 2 जनाले कर्मचारी बैठकमा गएको भनेर 3 घण्टा भन्दा बढी कुराइसके। उनले भनेका छन् दर्ता गर्ने कर्मचारी जति सबै यसरी 3 घण्टासम्म कसरी जान्छन्, अचम्म लागेको छ। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका प्रमुख कृष्णप्रसाद भण्डारीले एउटा सरकारी निकायले पठाएको चिठी अर्कोले नलिने भन्ने नहुने बताउँदै यसबारे के भएको थाहा नभएको सुनाउनु भयो। कसले कहाँ लिएर आयो भन्ने जानकारी भएन उहाँले भन्नुभयो। साहस सेनाको मानवाधिकार निर्देशनालयमा कार्यरत अधिकृत उन भने तिमसिना पूर्व पृतना प्राध शाखा कार्यालयमा कार्यरत रहेका थिए। बुधबार जङ्गी अड्डा बोलाइएका उनीहरूलाई उपस्थित हुने बित्तिकै नियन्त्रणमा लिएको थियो। केही अघि उनीहरूले मोबाइल समेत खोसेको बताइएको छ। सेनाले 2 जनालाई पक्राउ गरिएको समेत स्वीकारेको थिएन, तर साँझ उनीहरूलाई हिरासतमा राखिएको छ। पक्राउ गरे लगत्तै गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै 2 सैनिक अधिकृतले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणको रिट दिएका थिए। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 कालिका चोकमा एक युवती मृत अवस्थामा फेला परेकी छिन्। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भारतको आसाम घर भई भरतपुर बस्दै आएकी 19 वर्षीय सुनिता देवी मृत अवस्थामा भेटिएकी हुन्। उनी बस्दै आएको घरमा झुन्डिएको र उनका साथीहरूले पासो काटेको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। 3 जना युवतीले बस्नका लागि घरको फ्ल्याट भाडामा लिएका थिए। सो फ्ल्याटमा 2 जना युवती र 2 युवक बुधबार राति सँगसँगै बसेको र उनीहरूका बीचमा झैझगडा हुँदा एक युवती झुन्डिएको प्रहरीले जनाएको छ। घटनामा सँगै रहेका 3 जनालाई प्रहरीले पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेको जनाइएको छ। उनीहरूको अवस्था र बसाइ हेर्दा राम्रो नियत र उद्देश्य जस्तो देखिँदैन। कोठाको अवस्था र प्रकृतिले पनि उनीहरूका गतिविधि शङ्कास्पद जस्तो देखिन्छ। प्रहरी प्रवक्ता डीएसपी पण्डितले भन्नुभयो, युवकले चक्कुले आफैलाई हान्न खोजे जस्तो पनि छ, रगत पनि बगेको देखिन्छ, तर मर्ने युवतीको भने कहीँ कतै घाउ चोट लागेको छैन। प्रहरीका अनुसार झुन्डिएर मर्छु भनेर धम्क्याउने र स्टन्ट देखाउन खोज्दा घटना घटेको हो कि भन्ने आशंका गरिएको छ। मृतकको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। मृतकका परिवारलाई बोलाउने काम भएको प्रवक्ता पण्डितले जानकारी दिनुभएको छ। बागलुङको जैमिनी नगरपालिका 4 सर्कुवामा 2 वर्षीय बालिकाको हत्या आरोपमा उनका बाबु पक्राउ परेका छन्। 2 वर्षकी आरिशा दिनको हत्या गरेको आरोपमा 20 वर्षका सार दिन पक्राउ परेका हुन्। घरमा कोही नभएको मौका पारेर सारले छोरीको टाउकोमा प्रहार गरेको बताइएको छ। टाउकोमा गहिरो चोट लागेकी आरिशाको घटनास्थलमा नै मृत्यु भएको प्रहरी न्याय उपरीक्षक गंगा बहादुर थापाले बताउनुभयो। हत्यामा संलग्न भएको आरोपमा प्रहरी नियन्त्रणमा रहेका उनले प्रारम्भिक सोधपुछका क्रममा छोरीको हत्या स्वीकार गरेको प्रहरी उपरीक्षक थापाले बताउनु भयो। छोरीको हत्यापछि घर छोडेर भागेका दिनलाई गाउँमै लुकी छिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। बालिका हत्याका विषयमा परिवारले प्रहरीलाई खबर गरेको थियो। अहिले बालिकाको शव पोस्टमार्टमका लागि धौलागिरी अस्पताल बागलुङमा राखिएको छ। सायरले के कारणले छोरीको हत्या गरे भन्ने विषयमा अझै नखुलेको र अनुसन्धान जारी रहेको परीक्षक थापाले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी दमौली सडक खण्ड बिहिबारदेखि रातिमा दैनिक 4 घण्टा बन्द हुने भएको छ। मुगलिन पोखरा सडक खण्ड योजना पूर्वी खण्ड तनहुका अनुसार विमल नगरदेखि दमौलीको घाँसीकुवा सडक खण्डमा भित्तो काट्ने काम गर्नुपर्ने भएकाले राति 12 बजेदेखि बिहान 4 बजेसम्म 10 दिन राजमार्ग बन्द हुने जानकारी दिएको हो। आयोजनाले सो समयभन्दा अगाडि वा पछाडि मात्र यात्रा गर्न अनुरोध समेत गरेको छ। आयोजनाका प्रमुख नगेन्द्र सुवेदीले सो खण्डमा डाइभर्सन बनाउने ठाउँ नभएको र भित्ता काट्नुपर्ने काम भएकाले रातिमा राजमार्ग नै बन्द गरेर सडक विस्तारको कामलाई गति दिन लागेको बताउनुभयो। उहाँका अनुसार दिउँसोको भन्दा रातिमा सवारीको चाप कम हुने हुँदा रातको समयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। तनहुको आबुखैरेनीदेखि कास्कीको पोखरा जाने पृथ्वी राजमार्ग विस्तारको काम निकै सुस्त गतिमा अगाडि बढेको भन्दै कामको गति बढाउन दबाव परेको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा विस्तार हुन लागेको 80 किलोमिटर सडकले विस्तारमा आशातीत गति समाउन अझै सकेको छैन। आबुखैरेनी पोखरा 80 किलोमिटर सडक खण्डलाई 2 भागमा बाँडेर सडक विस्तारको काम थालिएको झण्डै 1.5 वर्ष बितिसकेको छ, तर प्रगति भने जम्मा 11% को हाराहारीमा छ। दुवै प्याकेजको ठिक्का चिनिया कम्पनीले पाएको जनाइएको छ। तनहुको आबुखैरेनीदेखि म्याग्दी गाउँपालिकाको जामुने भन्ज्याङसम्मको 41
किलोमिटर सडक खण्डको 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। 3 वर्षभित्र बनाइसक्ने गरी चिनिया कम्पनी चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले 6 अर्ब 31 करोडमा ठेक्का लिएको हो। आयोजनाको पूर्वी खण्डको अहिलेसम्म झण्डै 16% काम भएको छ। विद्युतका पोल सार्न 19 करोड रकम छुट्याइएको छ। थप विद्युत पोल सार्न टेन्डर भइसकेको छैन। यो खण्डमा 18 पुलहरू नयाँ निर्माण गर्नुपर्नेछ। तीमध्ये 7 वटा निर्माण सुरु भएका छन्, कतिपय प्रारम्भिक चरणमा छन्। एउटा पुल बनिसकेको छ। सडक खण्डमा पर्ने 70 कल्भर्ट मध्ये 40 वटा बनिसकेका छन् भने 40 वटा सम्पन्न भइसकेका छन्। पश्चिम खण्ड जामुने पोखरा 39 किलोमिटरमा सडक विस्तारको जिम्मा चिनिया कम्पनी युनहुई कायुआन हाइवे एन्ड ब्रिज कम्पनीले लिएको छ। 2078 जेठ 2 गते सम्झौता भई 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। 7 अर्ब 40 करोड 46 लाखमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता भएको मितिले 36 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। पश्चिम खण्डको ठेक्का सम्झौता भएको झण्डै 1.5 वर्ष भइसक्दा पनि सडक विस्तारको प्रगति निकै न्यून छ। पश्चिम खण्डका आयोजना प्रमुख अमत श्रेष्ठले आयोजनाको प्रगति 4.1% रहेको बताउनुभयो। अब पोखराबाट पूर्वी नेपालको ठूलो विमानस्थल झापाको भद्रपुरमा सीधा उडान हुने भएको छ। बुद्ध एयरले पोखरालाई केन्द्रमा राखेर प्रादेशिक उडान विस्तार गर्ने क्रममा भद्रपुरमा उडान तालिका सार्वजनिक गरेको हो। कम्पनीका अनुसार मार्च 9 फागुन 25 देखि पोखराबाट भद्रपुरको दैनिक सीधा उडान हुने भएको छ। पोखराबाट भद्रपुरसम्म 1 घण्टाको उडान अवधि रहने भएको छ। यहाँ प्रमोसनल भाडा दर 7500 रुपैयाँ तोकिएको छ। कम्पनीका अनुसार पोखराबाट भद्रपुरको उडान बिहान 6:15 तथा भद्रपुरबाट पोखराको उडान बेलुका 6:55 तोकिएको छ। यस उडानबाट दुवै पर्यटकीय शहरका जनता लाभान्वित हुने बताइएको छ। दैनिक उडानबाट यी दुवै ठाउँको पर्यटकीय स्थलमा चहल पहल भन्ने विश्वास कम्पनीको छ। भद्रपुर नजिकै रहेका चिया बगान, विभिन्न धार्मिक स्थल तथा देशकै होचो ठाउँको अवलोकन गर्न सकिन्छ। इलाम तथा ताप्लेजुङबाट पूर्वको सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। यस सीधा उडानबाट भद्रपुर नजिक रहेका भारतीय शहरहरू सिक्किम तथा पश्चिम बङ्गालका दार्जिलिङ, सिलिगुडी तथा विभिन्न शहरका पर्यटकहरूलाई पोखरा आउजाउ गर्न निकै सजिलो हुने बुद्ध एयरको भनाइ छ। भद्रपुर तथा सीमा पारीका पर्यटकहरूले पोखरा तथा वरिपरि रहेका तालतलाउ हिम श्रृङ्खलाको आनन्द लिन सक्नेछन्। एडभेन्चर ट्रेकिङ रुचाउने पर्यटकका लागि पोखरा आकर्षक गन्तव्य हो। बुद्ध एयरको भगिनी संस्था बुद्ध होलिडेजले दुवै गन्तव्यका लागि आकर्षक होलिडे प्याकेज समेत सार्वजनिक गरेको बताइएको छ। मिटर ब्याज तथा लघुवित्त पीडितहरूले जनकपुर धाममा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। रङ्गभूमि मैदान 12 बिघाबाट सुरु भएको पीडितहरूको जानकी चोक, जनक चोक, राम चोक, कदम चोक, भानु चोक र मिल्स एरियामा प्रदर्शन भएको बताइएको छ। प्रदर्शन गर्दै उनीहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत घेराउ गर्ने प्रयास गरेका थिए। मध्य प्रदेश सरकारलाई 15 साउनमा बुझाएको 7 बुँदे माग सहितको ज्ञापन पत्रमाथि कुनै सुनवाई नभएको भन्दै मुख्यमन्त्री कार्यालय घेराउ गरेको संघर्ष समितिका अभियन्ता संघर्ष दाहालले बताउनुभयो। मिटर ब्याज विरुद्ध संघर्ष समितिले 10 सूत्रीय माग राख्दै आएको छ। मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने, पीडितहरूको जफत गरिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, मिटर ब्याजीको सम्पत्ति छानबिन गर्नुपर्ने, सहुलियत दरमा ऋणको व्यवस्था गर्नुपर्ने, मिटर ब्याजीबाट पीडितलाई न्याय दिनुपर्ने, मिटर ब्याजीबाट पीडितमाथि गरिएको यौन शोषणको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै तमसुक व्यवस्था खारेज गर्नुपर्ने, लघुवित्तको ज्यादती बन्द हुनुपर्ने, गरिबलाई झुक्क्याएर पैसा लुट्ने लघुवित्तमाथि कारबाही गर्नुपर्ने लगायत उनीहरूको माग छ। मिटर ब्याज पीडितमाथि सुदखोरको शोषण बढेको मुद्दा लगाएर जेल पठाउने काम गरिरहेको र घर घडेरी सम्पत्ति गैर कानुनी रूपमा कब्जा गर्ने सिलसिला चलिरहेको मिटर ब्याज विरुद्ध संघर्ष समितिले जनाएको छ। मिटर ब्याज सहित पछिल्लो समय देखिएका लघुवित्तका समस्याहरू तत्काल समाधान नभई कडा संघर्षमा उत्रने चेतावनी संघर्ष समितिका मध्य प्रदेश संयोजक मनोज कुमार पासवानले चेतावनी दिनुभयो। साताको अन्तिम कारोबारको दिन पनि शेयर बजारमा घट्ने क्रमले निरन्तरता पाएको छ। बुधबार 2 महिनापछि 2000बाट तल झरेको नेप्से बिहिबार पनि 1.33% गिरावट भएको छ। बजार परिसूचक नेप्से 26.48 अङ्कले गिरावट हुँदा 1969.01 अङ्कमा बन्द भएको छ भने सबै उपसूचकमा गिरावट भएको छ। लघुवित्त उपसूचक सर्वाधिक 2.64%ले गिरावट भएको छ भने व्यापार उपसूचक पनि 2.32%ले घटेको छ। बिहिबार नेप्सेमा 28500 कारोबारमा 36,57,154 किता धितोपत्र कारोबार हुँदा 1,33,63,00,000 कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 8,13,00,000 कारोबार हुँदा शिवम सिमेन्टको 6,03,00,000 र एनआईसी एसिया बैंकको 4,37,00,000 कारोबार भएको जनाइएको छ। बिहिबार नेप्सेमा कुल 216 कम्पनीको शेयर कारोबार हुँदा 194 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 19 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको शेयर मूल्य स्थिर छ। कारोबार भएका मध्ये बुद्धभूमि हाइड्रोपावरको शेयर मूल्य 4.29% ले वृद्धि हुँदा
युनिक नेपाल लघुवित्तको शेयर मूल्य 4.02% र बोटलर्स नेपाल तराईको शेयर मूल्य 3.91% ले वृद्धि भएको छ। जस्तै ग्लोबल आइएमई लघुवित्तको शेयर मूल्य 7% ले गिरावट हुँदा स्वाभिमान लघुवित्तको शेयर मूल्य 5.80% र नाडेप लघुवित्तको शेयर मूल्य 5.74% ले गिरावट भएको जनाइएको छ। सिद्धार्थ र प्रिमियर इन्स्योरेन्स बीच एकीकृत कारोबार सुरु भएको छ। काठमाडौँमा एक मर्जर कार्यक्रम गर्दै सिद्धार्थ र प्रिमियर दुवै इन्स्योरेन्सले एकीकृत कारोबार सुरु गरेको हो। एकीकृत कारोबारको शुभारम्भ बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले गर्नुभयो। उहाँले सिद्धार्थ र प्रिमियर इन्स्योरेन्स बीचको एकीकृतको शुभारम्भ गर्दै बीमा कम्पनीले पुँजी मात्र वृद्धि गर्ने भन्दा पनि राम्रो पोलिसी ल्याएर व्यापार गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय भइरहेको इन्स्योरेन्सहरूको मर्जर स्वतस्फूर्त भएको बताउनुभयो। उहाँले कम्पनीहरूले नीति निर्देशनमा बसेर बिजनेस गर्न सक्नुपर्ने बताउनुभयो। बीमा कम्पनीको लोगो परिवर्तन गरेर पुँजी बढाएर मात्र बीमाप्रतिको विश्वास बढ्न नसक्ने उहाँको भनाइ छ। उहाँले पुँजी अनुसारको व्यवसाय गरे बजारमा सकारात्मक इमेज राख्न सके, बीमा दाबी भुक्तानी समयमा दिन सके मात्र बीमाप्रतिको विश्वास बढ्ने बताउनुभयो। उहाँले बीमा कम्पनीले समयमा दाबी भुक्तानी नगरे ग्राहकले बीमाप्रति नकारात्मक धारणा बनाउने धारणा व्यक्त गर्नुभयो। अध्यक्ष सिलवालले बीमा कम्पनीहरूले काठमाडौँ केन्द्रित भएको बताउँदै अब काठमाडौँ बाहिर पनि कम्पनीहरूले बीमा गर्नुपर्ने बताउनुभयो। उहाँले कम्पनीका कर्मचारीलाई बिजनेस गर्न र दाबी परेपछि तिर्न पनि सिकाउनु पर्ने बताउनुभयो। उहाँले अब क्षेत्र अनुसारको नीति ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले कम्पनीलाई आफै पुँजी बढाउन वा मर्जरका माध्यमबाट पुँजी बढाउन सक्ने दुई विकल्प मध्ये मर्जर रोजेको बताउनु भएको छ। त्यस्तै सिद्धार्थ प्रिमियर इन्स्योरेन्स कम्पनीका अध्यक्ष सुरेश लाल श्रेष्ठले दुई इन्स्योरेन्सको अनुभव र क्षमताले नेपालको बीमा क्षेत्रमा अतुलनीय योगदान पुर्याउने विश्वास लिएको बताउनु भएको छ। उहाँले ग्राहकहरूलाई गुणस्तरीय बीमा सेवा दिने मर्जरको एकमात्र उद्देश्य रहेको पनि बताउनु भएको छ। रुसले छेडेको युद्धलाई समर्थन गर्दै आएको चीनले आफ्नो धार बदल्ने संकेत दिएको छ। युक्रेन मामिलाबारे रुसलाई समर्थन गर्दै आएको चीनले युद्धको शान्तिपूर्ण अवतरणमा जोड दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका समर्थक द्वय चिनिया राष्ट्रपति सी जिनपिङ र बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुस र युक्रेन युद्धको अन्त्य हुनुपर्ने पक्षको अभिव्यक्ति दिएका छन्। बेइजिङ पुगेका लुकासेन्कोले आफ्नो राष्ट्रले युक्रेन युद्धलाई शान्तिपूर्ण अवतरण गराउने चिनिया नीतिमा पूर्ण रूपले सहयोग गर्ने बताएका छन्। चीनले गत साता युक्रेनको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्तिपूर्ण वार्ता आवश्यक रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेर आएको चीनको यस्तो अभिव्यक्ति आएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मध्य एसियाका समकक्षीसँगै युक्रेन मामिलाबारे छलफल बढाउँदै जाँदा चीनको यस्तो अभिव्यक्ति सार्वजनिक हुनु संयोग मात्रै नरहेको टिप्पणी हुन थालेको छ। बुधबार चीन र बेलारुसले युक्रेनमा जारी युद्धमा आफूहरूको गम्भीर चासो रहेको र त्यस द्वन्द्वको शान्तिपूर्ण अवतरण यथाशीघ्र हुनुपर्ने पक्षमा रहेको संयुक्त विज्ञप्ति जारी गरेको बेलारुसको राष्ट्रिय समाचार संस्था बेल्टाले जनाएको छ। लुकासेन्कोले युद्धमा रुसलाई सहयोग गर्दै आएका छन्। पर्यवेक्षकहरूका अनुसार उनको बेइजिङ भ्रमण रुसलाई समर्थन गर्ने राष्ट्रहरू चीनसँग नजिक छन् भन्ने सन्देश पनि हो। बेलारुसका नेताहरूले चीनको प्रस्तावको तारिफ पनि गरेको जनाइएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा युएईले नेपाललाई 208 रनको लक्ष्य दिएको छ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 207 रन बनाएको थियो। युएईका लागि आसिफ खानले 72 र रोहन मुस्तफाले 52 रन बनाएका थिए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। सन्दीपले 10 ओभरमा 27 रन दिँदै 3 विकेट लिएका हुन्। यस्तै करण केसी, आरिफ शेख र कुशल मल्लले 1-1 विकेट लिए। यो श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई हराएको थियो। आजको खेलमा नेपालले युएईलाई हराएमा आफ्नो एक दिवसीय क्रिकेट इतिहासमा लगातार 6औं जितको कीर्तिमान बन्नेछ। नेपालले अर्को खेलमा शुक्रबार पीएनजी र आउँदो आइतबार युएईसँग खेल्नेछ। अङ्क तालिकामा युएई 29 खेलमा 13 मा जित र 13 मा हारसहित 29 अङ्कका साथ 5औं स्थानमा रहेको छ। नेपाल 29 खेलमा 13 मा जित र 14 मा हारसहित 28 अङ्कका साथ 6औं स्थानमा रहेको जनाइएको छ। यसैबीच भर्खर मात्र प्राप्त जानकारी अनुसार आईसीसी विश्वकप लिग 2 अन्तर्गत युएईमा भइरहेको त्रिकोणात्मक एक दिवसीय युएई टोली विरुद्धको खेलमा 9औं विकेट नेपालले गुमाएको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा युएईले दिएको 208 रनको लक्ष्य पछ्याएको नेपालले 9औं विकेट गुमाएको हो। नेपालका गुलसन झा 4 रन बनाएर आउट भए। उनलाई कार्तिकी मायाफेनले एलबीडब्ल्यूमा आउट गराएका हुन्। यसअघि सोमपाल कामीलाई 4 रनमा रोहन मुस्तफाले एलबीडब्ल्यूमा आउट गराएका थिए।
अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।